दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सर्वाधिक चासो र चर्चा भएको तर गाँजिएर पार नलगाएको एक विषय हो नागरिकता विधेयक। यही परिप्रेक्ष्यमा सरकारले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 22 महिनाको मेहनत र बैठक भत्ताका नाममा राज्यको 15 लाखभन्दा बढी लगानी जाने गरी विधेयक फिर्ता लिएर पुनः शून्यबाट काम सुरु गरेको छ। अर्थात् सरकारले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। झन्डै 4 वर्षदेखि संसदमा विचाराधीन नागरिक विधेयकलाई फिर्ता लिएकै दिन शुक्रबार साँझ सरकारले संशोधन विधेयक दर्ता गरेको हो। फिर्ता भएको विधेयक राज्य व्यवस्था समितिको 34वटा बैठक र उपसमितिको 9वटा बैठकमा छलफल भएर टुङ्गिएको थियो। तर विधेयक अघि बढाउँदा थप समय लाग्ने भन्दै सरकारले फिर्ता लिएको छ। सो विधेयकका लागि बसेको 34वटा बैठकमा मात्रै कम्तीमा 20 जना मात्रै उपस्थित हुँदा पनि 13,60,000 रुपियाँ खर्च भएको छ। एउटा बैठकमा एक सांसदले यातायात खर्च 1,000 र बैठक भत्ता 1,000 रुपियाँ पाउँछन्। विधेयक टुङ्ग्याउन 2वटा उपसमिति गठन गरिएको थियो। उपसमिति सदस्यलाई पनि बैठक भत्तामा 2 लाखभन्दा बढी खर्च भएको थियो, जसमा सरकारले विधेयक पेश गरेपछि समितिमा पठाउनु अघि गरिने छलफलमा सहभागी सांसदले लिएको बैठक भत्ता समावेश गरिएको छैन। फलत यो विधेयक फिर्ताप्रति प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले असहमति जनाएका थिए भने यसलाई भ्रूण हत्याकै संज्ञा दिएका थिए। तर सरकारले संशोधनसहित विधेयक पेश गरेको छ। यो संशोधनले नयाँ संविधान बन्नु अघि जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने बाटो खोल्नेछ, जसमा पनि पुनः बहस सुरु भएको छ। त्यसो भए विधेयकमा देखिएको विवाद के? सरकारले पुराना विधेयक फिर्ता गरेर नयाँ ल्याउनुको कारण के? नयाँ विधेयक र फिर्ता भएको विधेयकमा के फरक छ? एमाले सांसदहरूको विरोध किन? उनीहरूले गरेको आशंका के सही थियो? सबैभन्दा बढी प्रश्न उठेको वैवाहिक अङ्गीकृत नागरिकताको विवाद के लगायतका विषय आजको एबिसी चेकमा हामी समेट्ने प्रयास गर्नेछौँ। सरकारले नयाँ नागरिकता विधेयक संसदमा पेश गरेसँगै विभिन्न कोणबाट यसको बहस सुरु भइसकेको छ। विशेषतः वैवाहिक अङ्गीकृतको विषयलाई लिएर यसअघिबाटै पेचिलो बनिरहँदा 4 वर्ष अघि प्रस्तुत विधेयक फिर्ता गर्दै नयाँ विधेयक प्रस्तुत भएपछि बहस सुरु भएको हो। सरकारले शुक्रबार राति संसद सचिवालयमा दर्ता गरेको नागरिकता विधेयकमा नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरेमा नागरिकता पाउने पुरानै व्यवस्थालाई यथावत राखिएको छ। यो फरक छ यो पुरानो विधेयकभन्दा। यसअघि सरकारले 2075मा ल्याएको विधेयकमा नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको थियो। सुरुमा त्यसलाई संशोधन गरेर राज्य व्यवस्था समितिले विवाह गरेर नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने प्रावधान पारित गरेको थियो। यो बाटोसम्म अगाडि बढिसकेको थियो। सरकारले शुक्रबार दर्ता गरेको विधेयक भने यसबारेमा केही बोलेको छैन, जसले ऐनकै प्रावधान कार्यान्वयन हुँदा विवाह गरेपछि नागरिकता पाउने आधार यथावत रहेको छ। अर्थात् नागरिकता ऐनको दफा 5 मा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने आधारका बारेमा व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। यसको अर्थ यो संशोधन संसदबाट हुबहु पास भएमा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले तत्काल अङ्गीकृत नागरिकता पाउनेछन्, जसको विषयमा सबैभन्दा बहस भएको थियो। पुरानोमा 7 वर्षको यसमा एउटा राखिएको थियो मापदण्ड। सरकारले संसदमा रहेको विधेयक फिर्ता गरेर नयाँ संशोधन सहितको नागरिकता विधेयक संसदमा पेश गर्दै गर्दा एमालेका सांसदहरूले यसलाई राष्ट्रियतासँग जोड्दै आएका थिए र यही विषयमा आशंका व्यक्त गर्दै आएका थिए। उनीहरूले नागरिकता विधेयक फिर्ता दिँदा अथवा लिँदा सरकारले दिएको प्रतिक्रिया यो हेरौँ। नागरिकतासँग सम्बन्धित विधेयकमा झन्डै 3 वर्ष लगाएर व्यापक छलफल भएर सहमतिका साथ आएको थियो। त्योभन्दा अगाडि संसद नभएको बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत पनि ल्याइएको थियो। त्यसका विरुद्धमा सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चले सरकारलाई नै गाली गरेर त्यो
गैर संवैधानिक तरिका अपनाइयो भनेर भनियो। वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षे जुन प्रावधान छ त्यो प्रावधान चाहिँ हाम्रा कुनै पनि अरू छिमेकी अरूको तुलनामा चाहिँ हाम्रो त्यो असाध्यै फ्लेक्जिबल हुन्छ, जसले गर्दा गलत मान्छेहरूले नागरिकता प्राप्त गर्ने खतराहरू पनि रहन्छ। नेपालका चेलीहरू भारतमा बिहा गरेर जाँदा उनीहरूले 7 वर्ष नागरिकताको लागि निवेदन दिनु कुर्नुपर्ने, तर भारतीय चेलीहरूले नेपालमा बिहा गरेर आउँदा तुरुन्तै नागरिकता पनि लिने र राजनीतिक तहमा पनि जान पाउने जुन प्रकारको स्थिति थियो, त्यसलाई राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदनमा रोक लगाइएको थियो। त्यसैलाई हटाउनुको लागि यो सबै प्रपञ्च गरिएको भन्ने कुरा आएको छ र यो गर्दाखेरि दुईवटा यसका आपत्तिजनक कुराहरू छन्। एउटा त नेपालको संविधान आइसकेपछि नागरिकता विधेयक छुट्टी ल्याउनु पर्ने, यसमा विलम्ब गरियो। दोस्रो, राज्य व्यवस्था समितिबाट एउटा प्रक्रियाबाट आइसकेको कुरा यो गर्ने कुराले अवश्य पनि गम्भीर आशंका सृजना गरेको छ। यो पेश भएको विधेयकमा नेपाली नागरिकको परिभाषालाई पनि फराकिलो पारिएको छ। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएका प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिने व्याख्या विधेयकमा छ। त्यस्तै यसअघि बाबुआमाको नागरिकता भएको तर छोराछोरीको नभएको विषयलाई सम्बोधन गर्न राखिएको दफा पनि समितिले जे टुङ्ग्याएको थियो त्यही राखिएको छ। सरकारले प्रस्ताव गरेको व्यवस्थामा भनिएको छ 2072 असोज 3 भन्दा अघि जन्मेका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। विधेयकले गैर आवासीय नेपाली नागरिकतालाई पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता लिने बाटो खोलेको छ। जबकि वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा यसअघिको विधेयकमा राज्य व्यवस्था समितिले 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था बहुमतले पारित गरेर विधेयकको प्रतिवेदन संसदमा पेश गरेको थियो। तत्कालीन नेकपाका सांसदहरूले नेपालको भौगोलिक अवस्था र दुई ठूला छिमेकी देशलाई ख्याल गरेर 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने पक्षमा वकालत गरेका थिए। छिमेकी भारतमा समेत विवाह गरेर निरन्तर बसोबास गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउने व्यवस्था रहेकाले नेपालमा पनि सोही अनुरूपको व्यवस्था गर्नु उपयुक्त हुने नेकपा सांसदहरूको तर्क थियो। तत्कालीन नेकपा सांसदहरूको तर्क थियो। यही तर्कका आधारमा वैवाहिक अङ्गीकृतका लागि 7 वर्ष कुर्नुपर्ने प्रावधान राखेर राज्य व्यवस्था समितिले नागरिकता विधेयकको प्रतिवेदन बहुमतबाट पारित गर्यो। तर नेपाली काङ्ग्रेसका साथै जसपा र लोसपाका सांसदहरूले फरक मत राखेका कारण सरकारले विधेयक अघि बढाएन, जुन विधेयक अहिलेको सरकारले फिर्ता लिएको थियो। यतिका खर्च भइसकेको विधेयकलाई शून्यबाटै गर्नुमा यही वैवाहिक अङ्गीकृत प्रावधान खुकुलो पार्ने प्रपञ्चका रूपमा विपक्षी सांसदहरूले बुझेका थिए। यद्यपि वैवाहिक अङ्गीकृतको कुरा मात्रै होइन, यो बहस फरक भइरहेको छ। यहाँ यो वंशजको आधारमा नागरिकता दिने कुरामा पनि समस्या छ। जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने विषयमा पनि समस्या छ भन्ने कुरा भइरहँदा सांसदहरूले यो वैवाहिक अङ्गीकृतलाई बढी उचालिरहेका छन्। यसैलाई इङ्गित गर्दै नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले बस र सिनेमाको टिकट जस्तो नागरिकता बाँड्न नहुने बताएका थिए। उनले नागरिकता समस्या समाधानका लागि भारतसँगको खुल्ला सीमा बन्द गर्नुपर्ने समेत बताएका थिए। आमा र बुबा दुवैको वंशजको नागरिकता भएकाले मात्र वंशजको नागरिकता पाउने व्यवस्था गर्नुपर्ने तथा वंशजको नागरिकता हुनेले मात्र निर्वाचनमा भाग लिन, सरकारी सेवा, राजनीतिक नियुक्ति, व्यापार व्यवसाय गर्न पाउनुपर्ने उनको माग थियो। हेरौँ प्रेम सुवालको यो भनाइ। सबै नेपालीले नेपाली नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। यसको अर्थ नागरिकताको प्रमाणपत्र बसको टिकट र सिनेमाको टिकट जस्तै बाँड्ने होइन। नेपालको नागरिकता समस्या समाधान गर्न खुल्ला सीमा बन्द गर्नै पर्छ। नागरिकता पाउँदाखेरि आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ र निर्वाचन, सरकारी सेवा, राजनीतिक नियुक्ति, उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुन्छ र नेपालको भू राजनीतिक अवस्थितिमा नेपालीले विदेशीसँग विवाह नगर्ने बन्दोबस्त गरौँ। नेपालको भू राजनीतिक अवस्था अनुसार अब अरू देशमा त विदेशीसँग पनि विवाह हुन्छ, हामीले सकेसम्म त्यसलाई रोक्नुपर्छ।
तर कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले भने केपी ओली नेतृत्वको सरकारले 2078 जेठ 2मा ल्याएको अध्यादेशमा राखेकै प्रावधानलाई अहिले विधेयकमा ल्याइएको बताएका छन्। गैर-आवासीय नागरिकताको विषयमा मात्र थप गरिएको उनको भनाइका बीच नेपालीले विदेशी महिला विवाह गर्दा कति अवधिमा नागरिकता दिने भन्ने सत्तारूढ दलभित्र विवाद भएपछि अहिले यसलाई हटाइएको उनको दाबी थियो, जसको पूर्व सङ्केत गरेका उनले संसदमा रहेको विधेयक फिर्ता लिनु पूर्व नै 7 वर्ष प्रावधान राख्न नमिल्ने बताएका थिए। यो संविधान प्रदत्त अधिकार भएकाले कानुन बनाएर फिर्ता लिन नमिल्ने उनको भनाइ थियो। संविधानले जुन विषयमा नागरिकता दिने कुरा सुनिश्चित गरेको छ त्यो विषयमा नागरिकता सम्बन्धी नयाँ विधेयकमा आउँछ। त्यही विषयमा आउँछ। संविधानले सुनिश्चित गरेका 3वटा कुराहरू छन्। एउटा नेपाली बाउआमाका सन्तानहरूले नागरिकता पाउने कुरा छ। अर्को कुरा के छ भन्दाखेरि आमा नेपाली तर बाउ विदेशी भएको अङ्गीकृत नागरिकता पाउने कुरा छ। अर्को एउटा भनेको गैर आवासीय नागरिकता प्राप्त गर्ने कुरा छ। हो यसैलाई फेसिलिटेट गर्नको लागि र यसमा जटिलता उत्पन्न नहुनको लागि जहाँसम्म 7 वर्षे प्रावधानको तपाईँले लक्षित गर्न खोज्नुभयो होला, आजको दिनसम्म 72 सालको संविधान आइसकेपछि जसरी नागरिकता प्राप्त भइरहेछ संविधान अनुसार त्यसलाई कानुन बनाएर रोक्न मिल्दैन। त्यसरी कानुन बनाएर संविधानद्वारा दिएको अधिकार कानुन बनाएर रोक्न नमिल्ने भएको हुनाले त्यस्तो प्रावधान राखेर ल्याइँदैन, त्यो विवादित हुन्छ। त्यसैले नै हामीले यो फिर्ता ल्यायौँ। जन्मसिद्धका सन्तानले नपाउने कुरै भएन, वंशजको पाउँछ, नपाउने कुरै भएन। नागरिकतालाई राजनीतिक मुद्दा बनाइदा यो बिचको गन्जागोल निकै लामो छ। यसको चुरोको कुरो अङ्गीकृत नागरिकताले राज्यका प्रमुख पदहरूमा चुनाव लड्न पाउने कि नपाउने अथवा त्यहाँ जान पाउने कि नपाउने भन्ने मात्रै छैन, वैवाहिक अङ्गीकृतको विषय मात्रै छैन, यो सँगसँगै अन्य कुराहरू पनि छन्, जुन कुराहरू हामी बिस्तारै अहिले खोल्दै जानेछौँ। प्रोग्राम यो कार्यक्रममा हामी थप गर्दै जानेछौँ, यहाँहरूलाई प्रस्तुत गर्दै जानेछौँ। तर यो विधेयक जुन अगाडि बढिसकेको थियो, खर्च भइसकेको थियो, संसदमा छलफल भइसकेको थियो, यतिका वर्ष त्यहाँ अल्झेर बसेको थियो, त्यो विधेयकमा भएका कुराहरू जुन जुन समस्या भयो त्यसलाई हटाउने भनेर यो सरकारले विधेयक फिर्ता लियो भन्ने एमाले सांसदहरूको आरोपका बीच कानुन मन्त्रीले त्यति बेलै सङ्केत गरेका थिए 7 वर्षे यो हद हट्छ, किनभने संविधान प्रदत्त अधिकार विरुद्ध कानुन बनाएर त्यसलाई छेक्न सकिँदैन भनेर उनको यो प्रष्टीकरण अहिले हामीले प्रस्तुत गऱ्यौँ। यो प्रष्टीकरणमा लुकेको अर्को कुरा के पनि थियो भने यो हट्छ भन्नुको मतलब यो नागरिकता ऐन अनुसार नै अब नागरिकता अङ्गीकृत नागरिकता वितरण हुन्छ भन्ने कुरा थियो। अब यो विषय पनि कतिपयले चाहिँ अनावश्यक बहस हो, जबकि विषय भनेको योभन्दा अगाडि जन्म सिद्धका आधारमा नागरिकता दिएका सन्तानहरूलाई वंशज बनाउने कुराहरूप्रति पनि इङ्कित हुनुपर्छ भन्ने कुरा थियो। यो कुरालाई कसरी पनि राष्ट्रियतासँग जोडिएको छ भने अहिले मधेसमा अनागरिक अथवा भनौँ विदेशी नागरिकले पनि नागरिकता लिएको भनेर यसलाई राष्ट्रियतासँग जोडिएको छ, अथवा भनौँ हिजोका दिनहरूमा पनि नागरिकतालाई राजनीतिक प्रयोग गरिएको र त्यति बेला गैर नेपालीले पनि नागरिकता लिएको र उनका सन्तानले पनि अब नागरिकता लिने बाटो खुल्नु यो नराम्रो भएको कतिपयको विश्लेषण छ। यो भनेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने कुराहरू जुनहरू छन् योसँग यो जोडिने कुरा उनीहरूले गरेका छन्। नेपालको भौगोलिक अवस्था अनुसार पनि नागरिकता एकदमै संवेदनशील विषय भएको उनीहरूको माग छ। अहिले यो चर्चाको कुरोको चुरो पनि यही सङ्केतसँग आएर जोडिएको छ। वैवाहिक अङ्गीकृतमा अवधि राख्नुपर्ने माग गर्नेहरूले यसैलाई राष्ट्रघाती कदम भनेका छन्। समानताको सिद्धान्त गलत ठाउँमा पनि प्रयोग गर्न मिल्ने बताउने उनीहरू अङ्गीकृत नागरिकता भनेको विदेशीलाई दिने नागरिकता भएकोले कसरी समानताको सिद्धान्त लागू गर्न सकिन्छ भन्ने प्रश्न गर्ने गरेका छन्। अर्थात् किन उनीहरूले चाहिँ नागरिकता प्राप्त गर्न नसक्ने भन्नेमा उनीहरूको तर्क यस्तो छ। नागरिकतामा समानता भनेको नेपाली बीच हुने हो, कुनै नेपाली र नवआगन्तुक अथवा विदेशी बीच हुने कुरा नभएको तर्क गर्ने उनीहरू अङ्गीकृत नागरिकता लिएको र त्यसमा भारतीयको सङ्ख्या बढिरहेको तथा यही क्रम हेर्ने हो भने 30 देखि 40 वर्षमा तराईमा अङ्गीकृत नागरिकता लिने भारतीय नागरिकको जनसङ्ख्या बढ्ने बताउँछन्। अर्थात् उनीहरूले यसलाई सिधै भारतीय र नेपालबीच सीमामा हुने विवाद अथवा भनौँ भारत नेपालको यो तल्लो बेल्टमा सीमा क्षेत्रमा मधेसको कुरालाई जोडेर हेरिरहेका छन्, जबकि यो नागरिकता नपाउने अवस्था काठमाडौँकै नागरिकमा पनि भएको र त्यसै गरेर मनाङमा पनि ठुलो सङ्ख्यामा नागरिकता नभएको भनेर यसका पक्षधरहरूले भनिरहेका छन्। अर्थात् नागरिकता नहुँदा काम रोकिनेहरूमा मधेसी मात्रै छैनन्, यसलाई राष्ट्रियताको मुद्दा बनाउने
बनाउनु हुँदैन। नागरिकता नभएका कारणले काम रोकिएका अथवा चाहिँ दैनिक जनजीवन नै कष्टकर बनेका अथवा भनौँ जागिर खान नपाएका, ब्याङ्क खाता खोल्न नपाएका जस्ता समस्याहरू पनि छन्। नेपालमा सबैभन्दा महत्त्वपूर्ण नागरिकता हो र यो नागरिकता नपाउने मान्छेलाई चाहिँ इन्डियाको नजरले मात्रै हेर्नु हुँदैन, इन्डियन नागरिकको नजरले मात्रै हेर्नु हुँदैन। मधेसका बेल्टमा मात्रै यो समस्या छैन। पर्सेन्टको हिसाबले हेर्ने हो भने पनि पहाडी क्षेत्रमा नागरिकता नपाउने मान्छेहरू बढी छन् भन्ने किसिमले उनीहरूले व्याख्या गरेका छन्। अहिले विवाद पनि यही राष्ट्रपक्षमा बोल्ने विपक्षमा बोल्ने बिचको भएको उनीहरूको भनाइ छ। अर्थात् जो यसको पक्षमा बोलिरहेका छन् उनीहरूले एउटा चाहिँ राज्यलाई यो नागरिकतामा खेलाएर यो विदेशीलाई नागरिकता दिने पक्ष छ र अर्को चाहिँ यो हुँदैन भन्ने पक्षमा बिच भइरहेको बताएका छन्। उनीहरूले के पनि भनेका छन् भने यो बहसै गलत भइरहेको छ। अर्थात् वैवाहिक नागरिकताको हदम्यादमा अल्झाएर यसमा बहस गरेर उता चाहिँ हिजोका दिनमा गलत तरिकाबाट नागरिकता पाउनेका सन्तानहरूले नागरिकता पाउने वातावरण बनाइँदैछ, त्यो बाटो खुल्दैछ भनेर अर्को विवादको विषय पनि छ। त्यतातर्फ कसैको ध्यान नगएको र त्यो चाहिँ योभन्दा बढी घातक भएको भनेर उनीहरूले भनिरहेका छन्। यो नागरिकता मामिलाका जानकार अथवा नागरिकताकै विषयमा पिएचडी गर्दै गर्नुभएका अधिवक्ता एसके तिमल सिन्हाको यो भनाइ हेरौँ। नागरिकता भनेको राज्यको सदस्यता हो। यो राज्यको को सदस्य हुने र को सदस्य नहुने भन्ने विषय हो। नेपाली नागरिकलाई नै यो देशको सदस्यता दिने कि विदेशीलाई सदस्यता दिने भन्ने यहाँ यसमा अन्तर्विरोध छ, कन्ट्राडिक्सन छ। केही व्यक्तिहरू विदेशीहरूले पनि सजिलैसँग नेपाल राज्यको सदस्यता पाउनुपर्छ, नागरिकता पाउनुपर्छ भन्ने एउटा पक्ष छ। त अर्को पक्ष होइन, विदेशीहरूले नेपालको नागरिकता पाउनुहुन्न, नेपालको सदस्यता केवल नेपालीले नै मात्रै पाउनुपर्दछ भन्ने विषय छ। यो राष्ट्रिय हित र राष्ट्रिय हित विपरीतमा दुईटा एजेन्डा छन्। यो दुईटा एजेन्डा बिचको टकराव हो। यो विधेयकमा चाहिँ अहिले जुन विषयमा विवाद हुनुपर्ने थियो त्यो विषयमा चाहिँ विवाद भइरहेको छैन। जस्तो 2062-63 भन्दा पछाडि जन्मस्थानको आधारमा जसले नागरिकता पाएका थिए तिनीहरूको सन्तानलाई नागरिकता वंशजको आधारमा नागरिकता दिनुपर्छ भन्ने अहिले प्रस्तावित व्यवस्था छ। तर त्यो प्रस्तावित व्यवस्थामा त्यति बेला जन्मस्थानको आधारमा नागरिकता केही विदेशीहरूले पनि लिएका थिए, त्यो मौकाको फाइदा उठाएका थिए। त्यहाँ केही त्यो कानुनमा केही लुप होलहरू थिए, त्यो कमजोर पक्षहरू थिए। त्यो पक्षको फाइदा उठाएर विदेशीहरूले पनि नागरिकता लिएका थिए। त्यो नागरिकताको छानबिन गरेर वास्तविक नेपालीका सन्तानलाई यथाशीघ्र नागरिकता दिनुपर्ने त्यो विषय चाहिँ ओझेलमा परेको छ। त्यो विषयलाई ओझेलमा पार्नको लागि चाहिँ वैवाहिक अङ्गीकृतको नागरिकता चाहिँ 7 वर्ष पछि पुगेपछि मात्रै दिने भने एउटा प्रावधान राखियो। त्यो राष्ट्रहित अनुकूल छ, नेपाल राज्यको नेपाली जनताको हितको अनुकूलमा छ। तर त्यो प्रावधानलाई चाहिँ हटाएर विवाह भएर आउने बित्तिकै विदेशी महिलालाई नेपालको नागरिकता दिने प्रावधानलाई यथावत राख्न खोजिएको छ, जुन राष्ट्रहित अनुकूल छैन। यसैमा चाहिँ कन्ट्राडिक्सन हो, अन्तर्विरोध हो। यता मधेसवादी दलहरूले भने सरकारले विधेयक फिर्ता लिने गरेको निर्णयको नै स्वागत गरेका थिए। संशोधनसहित पेश भएको विधेयकले वैवाहिक अङ्गकृतको विवाद समाधान गर्ने उनीहरूको भनाइ रहँदै आएको थियो। अर्थात् सरकारले त्यो अल्झाएर राख्नुभन्दा नयाँ व्यवस्थासहित विवादरहित किसिमले अगाडि जान खोजेको र त्यो राम्रो भएको उनीहरूको प्रतिक्रिया थियो। यही बिचमा वैवाहिक अङ्गीकृतका बारेमा यो विधेयक मौन रहँदा नागरिकता विधेयक पारित भए बाबुको पहिचान नभएका 6,80,533 जनाले नागरिकता पाउने महिला कानुन विकास मञ्च FWLD-ले बताएको छ। अर्थात् यति मानिस यसले लाभान्वित हुनेछन्। हाल प्रतिनिधि सभामा दर्ता भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक पारित भए 11 लाख नागरिकताविहीनले नागरिकता पाउनेछन्। बाबुविहीन त त्यो सङ्ख्यामा भयो भने 11 लाख नागरिकता चाहिँ नागरिकताविहीन नागरिक यसबाट लाभान्वित हुनेछन्। जन्मको आधारमा 5 लाखभन्दा बढी नागरिकता लिन योग्य रहेको बताइएको छ। यस्तै आमाको नामबाट नागरिकता जारी हुँदा बाबु पहिचान नभएका 6,80,533 लाभान्वित हुने बताइएको छ। यता कानुनका जानकारहरूले पनि नागरिकतालाई धेरै राजनीतिक विषय बनाउन नहुने बताउँदै आएका छन्। नागरिकतालाई राष्ट्रियताको हतियार बनाउँदा धेरै नागरिक समस्यामा परेको उनीहरूको भनाइका बीच नागरिकतालाई सबै नागरिकले नागरिकता पाउने व्यवस्था गर्नुपर्ने, तर गलत तरिकाले नागरिकता लिन खोज्नेहरूमाथि चाहिँ कडाइ हुने खालको कानुन ल्याउनुपर्ने, संयन्त्र बनाउनुपर्ने, त्यो अधिकार तल्लो तहसम्म लानुपर्ने उनीहरूको भनाइ छ। अर्थात् कोही मान्छे नागरिकताबाट छुट्नु हुँदैन। एउटा कुनै अपवादका घटनाहरूलाई लिएर कोही मान्छे नागरिकता जस्तो कागजातबाट छुट्ने अवस्था बनाउनुभन्दा बरु नागरिकतालाई राष्ट्रियताको विषयभन्दा पनि नागरिकतालाई सहज बनाउने विषयतर्फ अगाडि बढ्नुपर्ने, तर
गलत तरिकाले नागरिकता लिने अवस्थाको अन्त्य गर्नका लागि संयन्त्र त्यो अनुसारको विकास गर्नुपर्ने र तल्लो तहसम्म अधिकार प्रत्यायोजित गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रियताको कुरा गर्छन्, सबभन्दा दुरुपयोग त सरकारले गरेको छ। देख्नु भएन जनमत सङ्ग्रहताका अरू विभिन्न इलेक्सनको बेलामा कति 5 लाख 6 लाख 7 लाख 25 लाखले चाहिँ नागरिकता त्यसरी दिइन्छ, त्यसरी दिनै हुँदैन थियो। दुरुपयोग त्यसरी गर्छ। अहिले त नागरिकता के भन्छ तपाईँको नागरिकता भने के भन्दा उसको परिचय पत्र हो। नागरिकता भने के उसले गर्नै पाउँदैन। फेरि संविधानमा नागरिकता कस्तोले पाउने प्रश्न लेखेकै छ। फेरि नागरिकता ऐन पनि प्रश्न लेखेकै छ। नागरिकतामा 2 थरी सिद्धान्त हुन्छ। एउटा माटोबाट जन्मेको यहाँ पाइयो भनेदेखि यहाँको नागरिकता, हामी अमेरिका जस्तो नागरिकता निम्त्याउन सक्दैनौँ किन हाम्रो देश गरिब छ, यसले चाहिँ पाल्न सक्दैनौँ। अमेरिका जस्तो त होइन, हामी त सीमित नागरिकता भयो। तर मापदण्ड क्लियर छ। नागरिकता कति तपाईँको, मैले त आर्टिकल धेरै लेखिदिएको थिएँ, कति भेदभावकारी छ भने तपाईँको नेपाली केटोले विदेशी महिला बिहा गर्यो भने त्यसले सम्पूर्ण बच्चाहरूले नागरिकता पाउने व्यवस्था छ। नेपाली महिलाले विदेशी केटो बिहा गर्यो भने त्यसले नागरिकता पाउँदैन। न बच्चाले पाउँछ, न लोग्नेले पाउँछ, उसले पाउँछ। अनि यस्तो किसिमको विभेदकारी छ। अब नागरिकतालाई के गरेछन् यिनीहरूले राष्ट्रियताको हतियार बनाइरहेका छन्। अरू राष्ट्रियता यिनीहरूलाई मतलब छैन, नागरिकतामा राष्ट्रियताको अड्काइरहेका छन्। मैले पनि नागरिकता लिँदाखेरि नि मैले नाम, जात, योग्यता, उमेर सबै कुरो ढाँट्नु मलाई पनि सजाय हुन्छ। अब हुनसक्छ कसैले यहाँको नागरिकता, कसैले अमेरिकाको नागरिकता, कसैले इन्डियाको नागरिकता लिएको हुनसक्छ। ती त आइसोलेटेड केसहरू भयो। तिनीहरू त कानुन छ, तिनीहरू सजाय गर्न सकिन्छ नि। त्यस्तो हुन्छ, एउटा दुईवटा आइसोलेटेड घटनामा त्यस्तो हुन्छ अरे भन्दा सबैले नागरिकता बन्द गरिदिने। यता जसले यसलाई राष्ट्रियतासँग हेरेका छन्, भौगोलिक अवस्थाका कारण कडाइ गर्नुपर्छ भनेका छन्, उनीहरूले नागरिकता पाउने प्रश्नमाथि पनि अर्को प्रश्न छ। अर्थात् वैवाहिक अङ्गीकृतको म्याद हदको कुरा एउटा विवाद भयो। त्योभन्दा अर्को विषय भनेको 2063 कार्तिक 22 गतिको राजनीतिक दलहरूको सहमतिले को आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को जन्मको आधारमा नागरिकता दिने सिद्धान्तबाटै समस्या सुरु भएको बताउँछन्। अर्थात् जन्मसिद्ध नागरिक त्यति बेला भनेर नागरिकता दिएकाहरूलाई अहिले वंशजका आधारमा नागरिकता दिने कुरा नै समस्या भएको उनीहरूको भनाइ छ। नेपालमा जन्मस्थानको आधारमा विदेशीलाई नागरिकता दिने सिद्धान्तलाई नेपालको संविधान 2019ले नै बन्द गरेको हो। त्यसपछिका संविधानले पनि अङ्गीकार गरेको थियो यसलाई। अर्थात् यो भौगोलिक अवस्था र नेपालको चाहिँ जियोपोलिटिक्सको कुराले अथवा दुई छिमेकी राष्ट्रहरू र यो जुन बसाइसराई हुन सक्ने अवस्थाका कारणले यो नागरिकतालाई जन्मको आधारमा गर्ने कुरालाई त्यति बेलै यसलाई बन्द गरिएको थियो र त्यसपछिका संविधानहरूले पनि अङ्गीकार गरेका थिए। तर पछि यसलाई बिउताउनुलाई नै उनीहरू सन्देहका रूपमा हेर्ने गर्छन्। अर्थात् 63 सालमा आएर कार्तिक 22 गतिको जुन ऐन आयो त्यसमा चाहिँ यो जन्मको आधारमा नागरिकता दिने सिद्धान्त लगभग 4 दशकभन्दा लामो समयपछि किन बिउताइयो भन्ने कुरामा नै उनीहरू प्रश्न गर्छन् र त्यति बेला नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको छानबिन हुनुपर्ने उनीहरूको माग छ। तर सन्देहपूर्ण लाग्ने यो यति भनिरहँदा पनि नागरिकताबाट कोही वञ्चित नपरोस् भन्ने चाहिँ सबैको ध्येय छ। अर्थात् राजनीतिक विषयवस्तु नागरिकतालाई बनाउनु हुँदैन। नागरिकता जस्तो विषय राजनीतिक होइन, संवेदनशील हो, तर प्राप्त गर्नुपर्छ जो नेपाली नागरिक हो भन्ने सबैको ध्येय छ। तर समस्या कहाँ छ भने सन्देहपूर्ण लाग्ने अवस्था र तिनीहरूको एक आपसको सम्बन्ध। जस्तो सरकारले पुरानो विधेयक फिर्ता लिन्छ, त्यसपछि त्यो विषयमै नबोलिकन अर्को विधेयक लान्छ। वर्षौँ पछाडि पुरानै व्यवस्था जुन स्थगित भइसकेको छ त्यो व्यवस्था पुनःस्थापित हुन्छ र त्यही अनुसारमा नागरिकता बाँडिन्छ र ती नागरिकता प्राप्त गर्ने व्यक्तिहरूमाथि पनि प्रश्न उठ्छ। यो आधार र यो श्रृङ्खलाहरूको जुन गठजोड छ र सँगसँगै जोडिएर आउने यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा, यी यावत कुराहरू यो एउटाबाट अर्को श्रृङ्खलाहरू जसरी जोडिँदै गएका छन् यसले र अर्को नेपालको भौगोलिक अवस्थाले चाहिँ यसलाई अझ पेचिलो बनाइदिएको छ। अर्थात् कुनै कुरामा कन्भिन्स हुन सक्ने अवस्था भए पनि कतै लुप होल प्रयोग गरेर, हिजोका दिनमा जसरी 63 सालमा लुप होल प्रयोग गरेर गलत गरियो भन्ने उनीहरूको बुझाइ छ, त्यसरी नै अहिले आएका यो विधेयकमा प्रयोग हुने लुप होलहरू जुन कमजोरीका पाटाहरू छन् त्यसमा खेलेर कतै विदेशीले नागरिकता पाउने अवस्था त बन्ने होइन भन्ने खालको उनीहरूको आशंका छ। तर यिनीहरू जसले प्रश्न गरिरहेका छन्, जसले कुरा उठाइरहेका छन् नागरिकताको विषय, उनीहरूले चाहिँ यो केवल मधेसको समस्या होइन, पहाडको पनि समस्या हो। राष्ट्रियतामाथि प्रश्न गर्न पाइँदैन, राष्ट्रियतामाथि प्रश्न चिन्ह उठाउन पाइँदैन, नागरिकता र राष्ट्रियता जोड्नु हुँदैन, राजनीतिक कुरा यसमा जोड्नु हुँदैन भनेर भनिरहेका छन्। अर्थात् एउटा लेभलमा पुगिसकेको कुरालाई फेरि शून्यबाट स्टार्ट गरिएको अवस्था छ। बहस उत्तिकै छ, विवाद उत्तिकै छ। यसको निरूपण गरेर मात्रै नागरिकता विधेयक अगाडि
बन्नुपर्छ भन्नेमा कसैको पनि त्यसमा दुई मत छैन। तर साथसाथै जो नेपाली नागरिक हुन् उनीहरूले नागरिकता विहीनकै अवस्थामा जसरी हामीले अखबारहरूमा बाहिर मिडियाहरूमा पढिरहेका छौँ देखिरहेका छौँ एउटा नागरिकताको अभावमा उनीहरूको जीवन नारकीय बनिरहेको अवस्था छ, त्यो अवस्था पनि आउनु हुँदैन। यसको उचित र सही व्यवस्थापन बेलैमा हुन जरुरी छ। यो कुनै पनि राजनीतिक विषय अथवा चाहिँ यो राजनीतिक मुद्दा अथवा चाहिँ निर्वाचनको चाहिँ यो खेलोफाडको रणनीति बनाउनु हुँदैन भन्नेमा भने कसैको दुई मत छैन। यसतर्फ सरकार र सम्बन्धित सरकारित निकायहरूले विचार विमर्श छलफल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। अहिले हामीले प्रस्तुत गरिरहँदा पुरानो विधेयक र नयाँ विधेयक बिचको फरक र गर्न खोजिएको जुन कदम छ र एमालेका सांसद अथवा चाहिँ यसका विपक्षमा रहेकाहरूले गरिरहेको आशंकाको मेलको विषयमा कुराकानी गरौँ। वास्तवमा यो कुरालाई ध्यानसँग हेरेर बुझेर सरकारले निर्णय लिन जरुरी छ र त्यसतर्फ सरकारित निकाय सचेत छन् भन्ने हाम्रो विश्वास छ। अवश्य एबिसी चेकको आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।